सुरुमा हामी एक अध्यायको 19 पद हामी हेरौँ, 17 देखि 19 हामी हेरौँ। प्रकाशको पुस्तक चाहिँ एकजना व्यक्तिले यसरी भन्नुभएको थियो कि मण्डलीमा मुक्ति पाएकाहरूलाई, विश्वासीहरूलाई यो प्रश्न गर्ने हो भने उनीहरूको जवाफ के होला? जस्तै तपाईलाई बाइबलमा सिकाइदिनु कि तपाईँको अगुवाले सिकाइदिनु भएको होस् भनेर कुन चाहिँ पुस्तक बढी तपाईँ सोच्नुहुन्छ, अथवा कुन चाहिँ पुस्तक चाहिँ सिकाइदिनु भएको होस् जस्तो लाग्छ तपाईँलाई? उनीहरूको जवाफ थियो प्रकाशको पुस्तक। अनि उनीहरूले भने हामीलाई प्रकाशको पुस्तक सिकाइदिनु भयो भने त्यस्तो लाग्छ। तर फेरि अगुवालाई बेग्लै है छुट्टै सोद्धाखेरि कुन चाहिँ पुस्तक तपाईँलाई सिकाउन नपरे हुन्थ्यो जस्तो लाग्छ? अनि उहाँले भन्नुहुन्छ प्रकाशको पुस्तक। त्यसैले प्रकाशको पुस्तक चाहिँ धेरैजना सिक्न चाहने पुस्तक हो, तर सिकाउन गाह्रो पुस्तक हो। तर प्रभुको सहायताले सबै कुरा त बुझ्न निश्चय पनि कठिन छ, अनि सबै प्रश्नहरूको जवाफ दिन पनि कठिन छ। तर वास्तवमा प्रकाशको पुस्तक आफै कठिन होइन। यदि त्यो भएको भए उहाँले दिनुहुन्थेन। प्रकाश भन्ने शब्द चाहिँ उघार्नु भन्ने शब्द अर्थ हो यसको। उघार्नु, खोल्नु वा घुम्टो हटाउनु, प्रकाशमा ल्याउनु, त्यो अर्थ हो। अनि प्रकाशको पुस्तक भनेको चाहिँ के कुराको प्रकाश हो भने एक अध्यायको हामी एक पद हेरौँ त पहिला। एक अध्यायको एक पद। प्रकाशको पुस्तक चाहिँ वास्तवमा येशू ख्रीष्टको प्रकाश भनेको छ है। येशू ख्रीष्टको प्रकाश भनेको के हो भने यो पुस्तकमा चाहिँ सबभन्दा बढ्ता येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उघारिएको छ है। अनि यो चाहिँ भविष्यवाणीहरूको प्रकाश भन्दा पनि, भोलिको दिनमा के हुन्छ भन्ने कुराको प्रकाश भन्दा पनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रकाश दिएको छ। अनि खास प्रकाशको पुस्तक चाहिँ छोपिएको पुस्तक होइन। मुख्य मैले भन्न खोजेको चाहिँ वास्तवमा यो उघारिएको पुस्तक हो। अनि यदि छोपिएको पुस्तक हो भने हामीलाई बुझ्न गाह्रो नै थियो। तर वास्तवमा यो उघारिएको पुस्तक वा खोलिएको पुस्तक भएको हुनाले यो हामीलाई बुझ्न गाह्रो छैन, किनभने प्रभुले यो खोलिदिनु भएको छ। त्यसैले पुस्तकको नाम नै प्रकाशको पुस्तक हो। अनि विशेष गरी येशू ख्रीष्टको प्रकाश, ख्रीष्ट को हुनुहुन्छ भन्ने प्रकाश दिइरहेको छ है। अनि त्यसको साथसाथै हुन आउने कुराहरूको बारेमा प्रकाश पनि दिइरहेको छ। अनि त्यसैले प्रकाशको पुस्तकमा सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँलाई कसको रूपमा देखाइएको छ? उहाँलाई मारिएको थुमा भनिएको छ, उहाँलाई बसिरहनु भएको थुमा भनिएको छ है। अनि मुख्य कुरा उहाँ थुमा हुनुहुन्छ भन्ने कुरा देखाएको छ। अनि त्यो बाहेक उहाँ परमेश्वर हुनुहुन्छ। उहाँलाई विभिन्न नामहरू दिएको छ प्रकाशको पुस्तकमा। येशू ख्रीष्ट, विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरनेमा जेठा, पहिलो, पृथ्वीका राजाहरूका राजा, अल्फा र ओमेगा, प्रथम र अन्तिम, मानिसको पुत्र, परमेश्वरको पुत्र, दाउदको साँचोहरूको रखवाला है। अनि मृत्यु र नरकको साँचो हुनुभएको व्यक्ति, यहुदाको कुलको सिंह, दाउदको जरा, मारिनुभएको थुमा, हाम्रो प्रभु, बालक, अनि पृथ्वीका पवित्र जनरका राजा, विश्वासयोग्य र सत्य साक्षी, परमेश्वरको वचन, राजाहरूका राजा, प्रभुहरूका प्रभु, बिहानीको तारा, अचम्मको नामहरू उहाँलाई दिएको छ वास्तवमा। अनि प्रकाशको पुस्तक चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको प्रकाश हो। त्यसरी खोलिएको छ। अनि प्रकाशको पुस्तक 1को 19 पद हेरौँ हामी एकैचोटि। अब 19 पदमा चाहिँ बौरी उठ्नुभएको येशूले पत्मोस भन्ने टापुमा निकालिएको यूहन्नालाई उहाँले यो दर्शनहरू दिनुहुन्छ। अनि उहाँलाई देख्छ एक अध्यायमा। अनि 19 पदमा चाहिँ प्रकाशको पुस्तकको आउटलाइन प्रभुले दिनुभएको छ है, रूपरेखा। 1:19 तीनटा कुरा भन्नुहुन्छ। तिमीले देखेका कुराहरू लेख, भइरहेका कुराहरू लेख, र यिनका पछि हुने कुराहरू लेख। त्यसैले पहिलो कुरा तिमीले देखेका कुराहरू लेख भनेको एक अध्याय मैले के देखियो येशू ख्रीष्टको बारेमा त्यो लेख।
भइरहेका कुराहरू लेख भनेको 2 र 3 अध्यायमा मण्डलीहरूमा के भइरहेको छ त्यो लेख। यिनका पछि हुने कुराहरू लेख भनेको अब 4 अध्यायपछि बाँकी 22 अध्यायसम्म के हुनेवाला छ त्यो लेख। त्यसैले प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक हो। त्यहाँ भविष्यवाणी मात्र होइन तर देखेको कुरा, त्यो भएको कुरा, येशू ख्रीष्ट, महिमित येशू ख्रीष्टको बारेमा, साथै भइरहेको कुरा, मण्डलीमा के भइरहेको छ, अनि साथै हुन आउने कुरा, 4 अध्यायदेखि चाहिँ पछि हुन आउने कुराहरू। हाम्रो फोकस चाहिँ मुख्य यहाँ सङ्कष्टकाल, 7 वर्ष सङ्कष्टकाल, अनि त्यसमा परमेश्वरको क्रोधहरू कसरी प्रकट हुन्छ त्यो अध्ययन गर्न खोजिरहेछौँ आज चाहिँ हामी। अनि त्यसैले यहाँ तपाईँहरूलाई मैले जुन नोट्स दिएको छु त्यसमा चाहिँ मैले तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर प्रकाशको पुस्तकको केही रूपरेखा पनि दिएको छु सरस्वती, एउटा रूपरेखा है। अनि यो सबै हामी हेर्ने छैनौँ अहिले समयको कारण, त तपाईँले हेर्नुभयो होला। अनि साथै तपाईँलाई त्यहाँ एउटा मैले एउटा तालिका पनि दिएको छु। मत्ती 24 को विशेष गरी 1 देखि 14 वा भनौँ सङ्कष्टकालको पहिलो 3.5 वर्षमा हुने घटनाहरू चाहिँ प्रकाश 6 अध्यायसँग तुलना गर्दाखेरि ख्रीष्टले भन्नुभएको चिन्हहरू चाहिँ प्रकाश 6 अध्यायमा भएका घटनाहरूसँग सँगसँगै जान्छन् है। त्यो टेबल तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ, तुलना गर्नुभयो भने बुझ्नुहुन्छ। हामी चाहिँ दोस्रो टेबल हेर्नेछौँ अहिले, तालिका। 7 वर्षीय सङ्कष्टकाल चाहिँ 2 भागमा विभाजन गरिएको छ। पहिलो 3.5 वर्ष र दोस्रो 3.5 वर्ष, जम्मा 7 वर्ष अथवा 7 वर्षको 1 हप्ता, 70औँ हप्ता। दानियल भविष्यवक्तालाई भनेको 70औँ हप्ता, 69 हप्ता चाहिँ ख्रीष्टको इन्कार गर्ने दिनमा पुरा भयो। अब 70औँ हप्ता चाहिँ मण्डली युगको रहस्य वा जुन प्रकट गरिएको छ, मण्डली युग सकिएपछि, मण्डली लगिएपछि चाहिँ दानियलका जाति इजरायलसँग परमेश्वरले गर्नुहुने व्यवहारको विषयमा 70औँ हप्ता। अनि यो चाहिँ 7 वर्षे सङ्कष्टकाल भनिएको छ। यसलाई परमप्रभुको दिन भनेको छ। परमप्रभुको दिन भनेको चाहिँ 7 वर्षे सङ्कष्टकाल मात्र होइन, त्यो चाहिँ परमप्रभुको दिनको एउटा हिस्सा हो, परमेश्वरको दिनको। तर 1000 वर्षे राज्य पनि त्यसमा सामेल गरिन्छ। तर जे होस्, यो चाहिँ थुमाको क्रोधको दिन भनेको छ, याकुबको सङ्कष्टको दिन भनिएको छ। 7 वर्षे सङ्कष्टकाल चाहिँ 2 भागमा विभाजन गर्न सक्छौँ। पहिलो 3.5 वर्ष जसलाई सङ्कष्टकाल मात्र पनि भन्न सकिन्छ, दोस्रो 3.5 वर्ष जसलाई महासङ्कष्टकाल भनिन्छ। येशू ख्रीष्टले मत्ती 24 अध्यायमा यो सङ्कष्टकाललाई 2 भागमा विभाजन गर्नुभएको हामी देख्छौँ। हामी त्यहाँ पल्टाउने छैनौँ अहिले मत्ती 24 मा, तर येशूले मत्ती 24 को 8 पदमा उहाँले कसरी भन्नुभएको छ भने, उहाँले चाहिँ यी सबै पीडाहरूका सुरु हुन् भन्नुभएको छ है। त्यहाँ जाति जातिको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोधमा, ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। तर 8 पद, यी सबै पीडाहरूका सुरु हुन्। त्यसैले 1 देखि 14, मत्ती 24 को 1 देखि 14 चाहिँ उहाँले 3.5 वर्ष, पहिलो 3.5 वर्षको कुराहरू बताइरहनु भएको छ। तर दोस्रो 3.5 वर्ष लाई छुट्याउने, पहिलो 3.5 वर्ष र दोस्रो 3.5 वर्षलाई छुट्याउने एउटा घटना छ। त्यो बिचमा एउटा घटना छ, त्यो चाहिँ हो ख्रीष्ट विरोधीले यरुसलेमको मन्दिरमा आफ्नो मूर्ति स्थापना गर्नेछ, पूजा गर भनेर। अनि त्यो नै अब दोस्रो 3.5 वर्ष महासङ्कष्टकाल सुरु हुँदैछ भन्ने कुराको स्पष्ट चिन्ह हो। अनि दोस्रो 3.5 वर्षको लाई चाहिँ महासङ्कष्टकाल भनिएको छ। अनि त्यो बेलाको बारेमा मत्ती 24 को 21 मा येशू आफैले त्यहाँ विभाजन गरिदिनु भएको छ। उहाँले भन्नुभएको छ मत्ती 24 को 21 मा, किनभने त्यस बेला अर्थात् त्यो मूर्ति खडा गरेपछि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। त्यसैले 7 वर्षे सङ्कष्टकाललाई 2 भागमा यसरी विभाजन गर्न सक्छौँ। पहिलो 3.5 वर्ष सङ्कष्टकाल, त्यो चाहिँ पीडाहरूका सुरु हुन्। दोस्रो 3.5 वर्ष महासङ्कष्टकाल, त्यो जस्तो पृथ्वीमा पहिले कहिले पनि भएको थिएन र पछि पनि हुने छैन। अब प्रकाशको पुस्तकमा चाहिँ 3टा 7 न्यायहरूको कुरा गरिएको छ है। 7वटा
छापहरू, 7वटा तुरहीहरू, 7वटा कचौराहरू। अनि जुन आज हामी सिक्दैछौँ, तपाईँहरूले यदि प्रकाशको पुस्तक चाहिँ बुझिँदैन भनेर पढ्नु भएको छैन भने तपाईँले बुझ्न सक्नुहुँदैन। तर नबुझे पनि पढिरहनु भएको छ भने तपाईँलाई बुझ्न केही सहायता हुनेछ। त्यसैले त्यहाँ 3टा सातहरू, 7वटा छापहरू, 7वटा तुरहीहरू, 7वटा कचौराहरू, यो सबै परमेश्वरको न्याय खन्याइएको सङ्केतहरू हो, घटनाहरू हो। तर हामी अल्मला पर्नु पर्दैन यो 3टा छापहरू, तुरहीहरू, कचौराहरू के हो। मैले तपाईँलाई टेबल पनि बनाएर दिएको थिएँ। पुरै 7 वर्षको सङ्कष्टकाललाई नै ओगट्ने चाहिँ त्यहाँ 7वटा छापहरू, जम्मा 7वटा छापहरू। अहिले तुरही र कचौराहरू नसम्झिनुहोस्, 7 वर्षको सङ्कष्टकाल भरिको घटना हुने 7वटा छापहरू। 7वटा छापले 7 वर्ष सङ्कष्टकाल पुरै ओगट्छ। तर यसलाई प्रभुले विभाजन गर्नुभएको छ। 7वटा छापमा पहिलो 6वटा छापहरू चाहिँ जुन छन् त्यो चाहिँ सङ्कष्टकालको पहिलो भागमा पुरा हुन्छन्। भनेको पहिलो 3.5 वर्षमा 6वटा छापहरूको न्याय गरिनेछ। त्यसै आखिरी 7औं छाप चाहिँ के हो नि? हो, आखिरी 7औं छाप चाहिँ अब दोस्रो 3.5 वर्षको समयको अवधिको न्याय हो। त्यसैले आखिरी त्यो 7औं छाप भित्र पनि 6वटा तुरहीहरू र 6वटा कचौराहरू छन्। त्यसले कसरी बुझौँ भने पहिलो 3.5 वर्षमा 6वटा छापहरू खोलिन्छ र दोस्रो 3.5 वर्षमा 7औं छाप खोलिन्छ। अनि त्यो 7औं छाप भित्र चाहिँ 6वटा तुरहीहरू छन् अनि 7औं तुरहीभित्र 7 कचौराहरू छन्। त्यसैले महासङ्कष्टमा चाहिँ 7औं छाप हुन्छ, त्यसभित्र 7 तुरहीहरू छन् जसमा 6वटा तुरही को न्याय छ। नि आखिरी 7औं तुरही चाहिँ 7वटा कचौराको सुरु हो है। त्यसले चाहिँ 7 कचौराहरूको न्यायलाई सुरु गर्छ, स्रोत हो त्यो चाहिँ। अनि तपाईँले यो टेबल राम्रोसँग हेर्नुहोस्, तालिका दोहोऱ्याएर हेर्नुहोस्, किनभने एकैचोटिमा बुझ्छु भनेर नसोच्नुहोस् है। प्रश्नहरू गर्नुहोस्, टिप्नुहोस्। अनि सबै प्रश्न जवाफ मैले एकैचोटि दिन नसकौँला, तर म दिने कोसिस गर्नेछु। त्यसैले 7 वर्षीय सङ्कष्टकालको 2 भाग छ, 3.5 वर्ष, 3.5 वर्ष। जम्मा 7वटा छापहरू छन्। पुरै 7 वर्षीय सङ्कष्टकाललाई समेट्ने 7वटा छाप छन्। तर त्यो 7 छापमध्ये पहिलो 6वटा छाप चाहिँ सङ्कष्टकालमा खोलिन्छन्। 7औं छाप चाहिँ महासङ्कष्टकालमा खोलिन्छ। अनि 7औं छाप खोल्न बित्तिकै त्यसले चाहिँ 7वटा तुरहीहरू सुरु गर्छ। 6वटा तुरही फुकिन्छ अनि आखिरी 7औं तुरही फुक्ने बेलामा फेरि अर्को 7वटा कचौराहरू खोलिन्छ। अनि 7वटा कचौराको न्याय भएपछि 7 वर्षको महासङ्कष्ट सिद्धिन्छ। त्यसैले यसरी घटना हुन्छन्। आउनुहोस् अब हामी चाहिँ यो छापहरूलाई एक एक गरी हामी हेरौँ। प्रकाश 6 अध्यायको 1 र 2 पद। प्रकाश 6को 1 र 2। जब मण्डली उठाइन्छ, मण्डली चाहिँ प्रकाश 2 र 3 अध्यायमा हामी देख्छौँ। 4 अध्याय र 5 अध्यायमा चाहिँ यूहन्ना चाहिँ स्वर्गमा पुग्छन्, तेस्रो स्वर्गमा। अनि 4 अध्याय सुरु हुनुभन्दा अगाडि नै यूहन्ना स्वर्गमा पुग्छन्। 2 र 3 अध्यायसम्म यूहन्ना स्वर्गमा पुगेका छैनन्। ऊ चाहिँ पत्मोस टापुमा छ अनि त्यहीँ ख्रिस्टलाई देखिरहेको छ, त्यहाँ पत्र लेखिरहेको छ। 3 अध्यायको अन्त्य भएर 4 अध्याय सुरु हुने बेला चाहिँ यूहन्नालाई स्वर्ग लगिन्छ। अनि त्यो चाहिँ मण्डलीलाई स्वर्ग लगिएको चित्रण हो। मण्डली पनि 3 अध्यायको घटना सिद्धिएपछि 4 अध्यायको घटना सुरु हुनुभन्दा अगाडि ऱ्याप्चरबाट स्वर्ग लगिन्छ। अनि 4 अध्याय पछाडि चाहिँ मण्डलीको उल्लेख गरिएको छैन। पृथ्वीको कुरा गर्दाखेरि मण्डली स्वर्गमा छ। त्यसैले सङ्कष्टकालमा मण्डली हुने छैन। अनि 4 अध्यायमा पिताको सिंहासन देखाइएको छ। अनि 5 अध्यायमा एउटा पुस्तक देखाइएको छ। त्यो पुस्तक खोल्न कोही पनि योग्य छैन। त्यो पुस्तकमा 7वटा छापहरू छन्, छाप मारिएका छन्। त्यो पुस्तक खोल्न कोही योग्यको छैन। यूहन्ना खुब रुन्छ
तर थुमा है चाहिँ त्यहाँ योग्य देखिनुहुन्छ उहाँ। अनि उहाँको अघिल्तिर दण्डवत गरिन्छ है। यहुदा कुलका सिंह दाउदको जरा भनिएको छ, उहाँ योग्य हुनुहुन्छ। अनि उहाँले त्यो पुस्तकको छापहरू खोल्नुहुन्छ। अनि हरेकपल्ट उहाँले छाप खोल्दा पृथ्वीमा सङ्कष्टको एउटा केही न केही त्यहाँ सङ्कष्ट को न्याय उहाँले गर्नुहुन्छ। यी 7 छापहरू थुमा आफैले खोल्दै हुनुहुन्छ। अनि हरेकपल्ट यो छापहरू खोल्दा पृथ्वीमा न्याय गरिन्छ अनि त्यहाँ इन्साफ गरिन्छ। तर हरेक इन्साफ गर्नुभन्दा अगाडि स्वर्गमा त्यो छाप खोलेको देखाइन्छ। जस्तै हामी पहिलो छाप हेर्दैछौँ। अनि के नबिर्सिनुहोस् भने यो पहिलो 6वटा छाप चाहिँ पहिलो 3.5 वर्षको घटना हो, सङ्कष्टकालको घटना हो। 6 अध्यायको 1 र 2 पद। अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो तब मैले देखेँ, अनि 4 जीवित प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर भनिरहेको सुने। र मैले हेरेँ, अनि हेर एउटा सेतो घोडा, त्यसमाथि बस्नेसँग एउटा धनु थियो। उसलाई एउटा मुकुट दियो, अनि यो जित्दै जित्दै र जित्नलाई अघि बढ्यो। त्यसैले यो छाप खोल्दाखेरि चाहिँ थुमालाई देखाइएको छ स्वर्गमा, उहाँले छाप खोल्नु भएको छ। अनि बल्ल यो 2 पदको यो सेतो घोडा, उसँग एउटा धनु थियो, एउटा मुकुट दियो, ऊ चाहिँ यहाँ आउँछ संसारमा। अब यो भनेको के हो? सेतो घोडा, सेतो रङ चाहिँ शान्तिको प्रतीक हो। सो को हो त यो सेतो घोडामा आउने? उसँग धनु पनि छ तर काँड छैन, याद गर्नुहोस्। उसलाई मुकुट दिएको छ अनि ऊ जितिरहेको छ। सेतो घोडामा आउने यो व्यक्ति चाहिँ ख्रिस्टको रूपमा आउने ख्रिस्ट विरोधी हो वास्तवमा। किन सेतो घोडामा आयो? ऊ चाहिँ शान्तिको पुरुष देखिनेछ। जब मण्डली उठाइन्छ अनि यो व्यक्ति सत्तामा आउँछ है, सत्तामा आउँछ, ऊ चाहिँ शान्तिको कुरा गर्दै आउँछ। सबैले उसलाई मन पराउँछन्, सबैसँग मेलमिलापको कुरा गर्दै आउँछ। सेतो घोडामा ऊ शान्तिको पुरुष देखिनेछ, तर उसले संसारलाई धोका दिइरहेको हुनेछ। उसले शान्तिको प्रतिज्ञा पनि गर्नेछ। सबभन्दा ठुलो शान्ति उसले कहाँ ल्याउनेछ? मध्यपूर्वमा। त्यहाँ मुस्लिम समुदाय, अरबीहरू र इजरायलको बिचमा ठुलो विवाद छ, ठुलो युद्धहरू छ। अहिले त्यो समस्या हल गर्न विश्वका धेरै शक्तिहरू लागिरहेका छन्, तर सकेका छैनन्। इजरायललाई शान्ति छैन, मुस्लिमहरू इजरायलको विरोधमा छन्। मध्यपूर्वमा ठुलो समस्याहरू छ, इरान कोहीसँग मिल्दैन हो। तर यो ख्रिस्ट विरोधी आउँछ र उसले यो मध्यपूर्वको समस्याहरू सबै समाधान गर्छ, हल गर्छ। अनि सबैलाई शान्तिको करारमा उसले डोर्याउँछ है। दानिएलले त्यही कुराको भविष्यवाणी गरेका थिए। यहाँ दानिएल 9:27 म पढ्दिनु छु, तपाईँले सुन्नुभयो हुन्छ। त्यहाँ लेखेको छ, अनि 1 हप्ताका निम्ति भनेको 7 वर्षका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ है। अनि त्यस हप्ताको बिचैमा त्यसले त्यो बाचा बन्द गर्छ। तर जे होस्, उसले धेरैसँग एउटा बाचा पक्का गर्छ, उसले एउटा शान्ति सम्झौता गर्छ अवश्य पनि। अनि यो व्यक्ति चाहिँ ख्रिस्ट विरोधी हो। ऊ ख्रिस्ट जस्तै भएर आएको छ, यहाँसम्म कि यहुदीहरूले उसलाई मसीहा वा ख्रिस्ट भनेर स्वीकार गर्नेछ। ऊ शान्तिमा आएको छ। अनि ख्रिस्ट विरोधीको कुरा गर्दा ऊ शैतानको पुरुष हो। अनि कतिले चाहिँ उसलाई एकदम टाउकोमा सिङ भएको, खुट्टा चाहिँ खुर फारेको खुट्टा, पछाडि पुच्छर भएको त्यस्तो खालको रूपमा देखाउँछ, होइन? ऊ हेर्नमा नै डरलाग्दो त देखिने छैन, तर बरु शान्तिप्रिय, आकर्षक देखिन्छ। जे वर्णन मगीले एउटा टिप्पणी लेख्नु भएको छ है। अनि म यहाँ सरस्वती पढिदिन्छु, तपाईँको त्यो मैले पठाएको नोटमा छैन होला, मैले पछि थपेको। ख्रिस्ट विरोधी एउटा खलनायक जस्तो देखा पर्ने छैन, विलेन है, एउटा खलनायक जस्तो देखा पर्ने छैन। किनभने शैतानका दूतहरू ज्योतिका दूतहरू हुन्। ख्रिस्ट विरोधीको सिङहरू वा खुर फारिएको जस्तो खुट्टा हुने छैन, तर बरु ऊ त संसारले अहिलेसम्म नै देखेको मानिसहरूमध्ये सबैभन्दा आकर्षक मानिस हुनेछ। उनीहरूले उसलाई निर्वाचित गर्नेछन्, संसारले उसको प्रशंसा गर्नेछ, किनभने ऊ उसको आफ्नै नाममा आउनेछ। तर जब उसले अधिकारहरू आफ्नो हातमा लिनेछ, निश्चय पनि संसारलाई खराबी नै हुनेछ। जब ख्रिस्ट विरोधी अधिकारमा आउँछ वा सत्तामा आउनेछ, उसले शान्तिको कुरा गर्नेछ र संसारले उनीहरू मानव 1000 वर्षे राज्यमा प्रवेश गरेको झैँ ठान्नेछन्, जबकि वास्तवमा यो संसार महासङ्कष्टमा प्रवेश गरिरहेको हुनेछ।
महासङ्कष्टकाल चाहिँ थुमा झैँ गरी प्रवेश गर्नेछ शान्तमा, तर सिंह झैँ गरी बाहिर जानेछ विनाशमा। संसारले विश्वास गर्न गइरहेको ठुलो झुट भनेको चाहिँ शान्तिको प्रतिज्ञा हो। यो चाहिँ जोन जे भर्नन मग्गीले लेख्नुभएको हो। त्यसैले ख्रिस्ट विरोधीले शान्तिको प्रतिज्ञा गर्नेछ अनि संसारले पत्याउनेछ। ऊ सेतो घोडामा आउनेछ। ख्रिस्ट विरोधीलाई बाइबलमा अन्य नामहरू पनि दिएको छ। उसलाई पापको पुरुष भनिएको छ, विनाशको पुत्र भनिएको छ, त्यो अधर्मी भनिएको छ, सानो सिंह भनिएको छ, निर्दयी चेहरा भएको र गूढ कुराहरू बुझ्ने एकजना राजा भनिएको छ, आउनेवाला प्रधान पनि भनिएको छ, ख्रिस्ट विरोधी पनि भनिएको छ र उसलाई पशु पनि भनिएको छ। प्रकाशको पुस्तकमा उसलाई थुप्रै नामहरू दिएको छन्। हरेक नामले उसको चरित्रलाई बयान गर्छ। तर उसँग के छ हेर्नुहोस् त, उसँग धनु छ। यहाँ उसँग एउटा धनु थियो भनेको छ 6:2 तर यो धनु रित्तो छ। के देख्छौँ भने उसँग सैन्य अधिकार त छ, ऊ सैन्य शक्ति भएको व्यक्ति हो, तर उसले त्यो प्रयोग गर्दैन। उसले भन्छ मसँग अधिकार छ तर म प्रयोग गर्ने छैन, हामी शान्ति चाहन्छौँ, म शान्ति दिनेछु। ऊ शासक भएकोले सैन्य अधिकार त छ, उसँग हुनेछ अवश्य नै, शक्ति पनि हुनेछ, तर धोका दिनकै निम्ति भए पनि त्यसको प्रयोग गर्ने छैन। प्रयोग गर्नु पर्दैन भनेर उसले भन्नेछ। साथै उसलाई मुकुट पनि दिइएको छ। 2 पदमा उसलाई एउटा मुकुट दियो भनेको शासनको अधिकार उसलाई दिइएको छ। उसले चाहिँ एक विश्व शासन प्रणालीको वातावरण मिलाउनेछ भनेको एउटै राजा संसारभर, एउटै शासक, हामी यसरी मिलेर अघि बढौँ अनि हामी मिलेर अघि बढौँ। बाबेलको धरहरा जस्तै हामी नछरियौँ तर हामी एक ठाउँमा हौँ। अनि खास त्यही कन्सेप्ट, त्यही विचार, त्यही प्रस्ताव उसले ल्याउनेछ, एक विश्व शासन प्रणाली। अनि उसलाई संसारले शासनको अधिकार दिनेछ, उसमाथि भरोसा गर्नेछन्। यहाँसम्म कि इजरायलले पनि उसँग 7 वर्षको निम्ति शान्ति सम्झौता गर्नेछ। उसको अर्को चरित्र बताएको छ, तीव्र विजय। ऊ जित्दै जित्दै जित्नलाई अघि बढे। यो चाहिँ सङ्कष्टकालको ठिक सुरुमा हुने कुरा हो। सङ्कष्टकालको सुरु मुखैमा ख्रिस्ट विरोधी यसरी सेतो घोडामा आउनेछ भनेको शान्तिको प्रतिज्ञा गर्दै। सैन्य शक्ति हुनेछ तर प्रयोग गर्ने छैन। अनि उसलाई मुकुट दिइनेछ अनि ऊ चाहिँ जित्दै जित्दै जित्नलाई अघि बढ्नेछ। अनि उसले आफ्नो वास्तविक रूप चाहिँ सङ्कष्टकालको बीचमा देखाउनेछ, पहिलो 3.5 वर्ष सिद्धेपछि, जब उसले सारा संसारले उसको पूजा गरोस् भनेर मन्दिरमा आफ्नो मूर्ति स्थापना गर्नेछ। अब धेरै टिप्पणीकारहरू, मैले कतिको टिप्पणीहरू पनि पढेँ यो अध्ययन गर्दा, उनीहरूले के भनेका छन् भने यो सेतो घोडाको मानिस ख्रिस्ट हुनुहुन्छ भनेर बताउँछन्। अथवा कसैले चाहिँ यो ख्रिस्टको महिमित सुसमाचार हो, यो शान्तिको सुसमाचार हो अनि यो सारा संसारमा बढेको छ। तर वास्तवमा यो झुट हो। यो मान्छे ख्रिस्ट होइन, तर ख्रिस्टको रूपमा आएको ऊ चाहिँ बुवास हो, पशु हो। किनभने ख्रिस्ट चाहिँ सङ्कष्टकालको सुरुमा आउनुहुने छैन, तर उहाँ महासङ्कष्टकालको अन्त्यमा आउनुहुनेछ। अनि जब उहाँ आउनुहुन्छ संसारमा शान्ति हुन्छ। अब यहाँ त झन् अशान्ति सुरु भइरहेछ 6 अध्यायमा। यो ख्रिस्ट होइन, तर यो ख्रिस्ट झैँ देखा पनि ख्रिस्ट विरोधी हो। तर के देख्छौँ भने ख्रिस्ट विरोधीको समय त आइसकेको छैन यसरी आउने, तैपनि उसले धोका चाहिँ दिन थालिसकेको छ मान्छेहरूलाई, यही पदको गलत अर्थबाट पनि। अब के हुन्छ पहिलो छापपछि, डेभिड क्लाउड अङ्कल लेख्नुभएको छ उहाँ गीतामा, अबको 3 छापहरू सँगसँगै जान्छन् र यसको परिणामस्वरूप सारा संसारको जनसङ्ख्याको 1/4 मानिसहरूको मृत्यु हुनेछ। 1/4 होला अथवा 1/3 हामी हेर्दैछौँ न। दोस्रो छाप जब खोलिन्छ 3 र 4 पद यहाँ पढौँ। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो, त्यसैले हरेक छाप खोल्दा स्वर्गमा देखाइएको छ अनि संसारमा केही भइरहेको छ है। यहाँ याद गर्नुहोस् यो सबै छापहरू खोल्दाखेरि। अनि यहाँ के देखाउन खोजिरहनु भएको छ नि, संसारमा जे जति घटना भइरहेछ त्यो सबै स्वर्गको अधिकारले मात्रै, स्वर्गको अनुमतिले मात्रै, स्वर्गको त्यहाँ नियन्त्रणमा मात्रै भइरहेको छ। अहिले पनि, आज पनि, गएको 6000 वर्षभरि परमेश्वरको इच्छा बिना के पनि भएको छैन वास्तवमा। 3 र 4 पद। अनि जब उहाँले दोस्रो छाप खोल्नुभयो तब मैले दोस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि अर्को घोडा जो आगो जस्तो रातो थियो निस्केर आयो अनि त्यसमाथि बस्नेलाई यस पृथ्वीबाट शान्ति हटाउने
र तिनीहरूले एकअर्कालाई मारुन् भनेर अधिकार दियो अनि उसलाई एउटा ठुलो तरवार दियो। त्यसैले रातो घोडा आइरहेको छ। रातो चाहिँ रगतको रङ हो भनेको त्यहाँ युद्ध हुनेवाला छ, रगतहरू बग्नेवाला छ, मान्छेहरू मर्नेवाला छ। त्यसैले त्यहाँ अर्को सङ्कष्ट आएको देख्छौँ। अब यो चाहिँ कुनै साँच्चैकै व्यक्ति होइन है, तर यहाँ हुन लागेको घटनालाई यसरी व्यक्तिकरण गरेर देखाइएको छ। यो रातो घोडामा बस्ने उसलाई चाहिँ पृथ्वीबाट शान्ति हटाउने अधिकार दियो। यसको अर्थ त्यहाँ परमेश्वरले पृथ्वीमा शान्ति राख्नु भएको छ। उहाँले नै संसारमा शान्ति कायम गर्नुभएको छ। परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। तर संसारलाई सङ्कष्टमा लैजान परमेश्वरले सङ्कष्ट दिनु पर्दैन, तर उहाँले दिनुभएको शान्ति हटाइदिनु भए पुग्छ। अनि मान्छेको आफ्नो आइडियाले अनि राजनीतिले शान्ति ल्याएको होइन, तर परमेश्वरले शान्ति राख्नु भएको छ, जुन चाहिँ सङ्कष्टकालमा उहाँले हटाइदिनु हुनेछ अनि हटाउने अधिकार दिइनेछ। एकअर्कालाई मारुन्, अनि यही बेला जाति जातिको विरोधमा उठ्ने, राज्य राज्यको विरोधमा उठ्ने, युद्धका हल्लाहरू हुने, अनि उसलाई एउटा ठुलो तरवार दियो। त्यसैले त्यस दिन उहाँले शान्ति हटाइदिनु हुनेछ, जसको परिणामस्वरूप त्यहाँ अत्याधिक मात्रामा हुनेछन् अशान्ति, युद्ध, महामारी, अनिकाल इत्यादि। अनि यो ठुलो तरवार भनेकोले सायद त्यहाँ आणविक हतियारहरू पनि प्रयोग गरिनेछ होला एकअर्काको विरोधमा, निश्चय पनि त्यो गरिनेछ है। तेस्रो छाप त्यसपछि यो सबै सङ्कष्टकालको पहिलो 3.5 वर्षमा भइरहेको छ। तेस्रो छाप खोलिँदा संसारमा अर्को न्याय त्यहाँ गरिन्छ। त्यो चाहिँ हामी 5 र 6 पदमा हेर्नेछौँ। अनि जब उहाँले तेस्रो छाप खोल्नुभयो थुमाले है, उहाँले खोल्नु भएको छ, तब मैले तेस्रो जीवित प्राणीलाई आऊ र हेर भनिरहेको सुने। अनि मैले हेरेँ, अनि हेर एउटा, अब यहाँ कालो घोडाको कुरा गरिएको छ। कालो घोडा, त्यसमाथि बस्नेसित उसको हातमा एउटा तराजु थियो। मैले 4 जीवित प्राणीहरूको माझमा एउटा यसो भनिरहेको आवाज सुने, 1 दिनारमा 1 सेर गहुँ, 1 दिनारमा 3 सेर जाऊ, तिमीले तेल र दाख मध्येलाई हानि नगर्नु। त्यसैले हामी यहाँ क्रमैसँग हेरौँ। कालो घोडाले चाहिँ अनिकाललाई देखाउँछ। कसरी त्यो अनिकाल हुनेछ संसारमा? दोस्रो छापमा भएको त्यो युद्ध, हटाइएको शान्तिको कारण एकअर्काको विरोधमा जातिहरू उठ्नाले, आणविक हतियारहरू प्रयोग गर्नाले पनि त्यो बेला अनिकाल हुनेछ। त्यो बाहेक पनि परमेश्वरको इन्साफ स्वरूप संसारमा अनिकाल आउनेछ। यो पहिलो 3.5 वर्ष घटना हो। उसको हातमा तराजु छ। तराजु किन? जोख्नलाई। के जोख्दैछ उसले चाहिँ 1 दिनारमा 1 सेर गहुँ जोख्दैछ। उसले 1 दिनार लिएर 3 सेर जौँ दिँदैछ तराजुमा जोख्दै। यो भनेको चाहिँ 1 दिनार भनेको चाहिँ एउटा मान्छेले 1 दिनमा कमाउने ज्याला। तर कति आइरहेछ 1 दिनारले? 1 सेर गहुँ। अनि यो हिसाब गर्दाखेरि वास्तवमा 1 टुक्रा रोटीको मूल्य हो। मान्नुहोस् तपाईँले दिनभरि काम गर्नुभएको छ अनि तपाईँले दिनभरिमा कति कमाउनुहुन्छ होला? औसतमा 600-700 रुपियाँ। तर 600-700 रुपियाँ तपाईँले कमाउनु भएको छ र त्यो रकमले खालि 1 टुक्रा रोटी मात्रै आउँछ भने त्यो धेरै महँगो हो। अनिकालको चित्रण गरिरहेको यहाँ है। त्यसैले यो चरम आर्थिक मन्दी अनि अनिकालको कुरा गरेको। तर यहाँ तेल र दाख मध्येलाई हानि नगर भनेको छ। अब यो भनेको के हो? सङ्कष्टकालको सुरुको 3.5 वर्षमा तेल र दाख मध्येलाई हानि नगर। अनि यहाँ 2टा कुरा बुझ्न सक्छौँ हामी यो तेल र दाख मध्येलाई हानि नगर भनेकोबाट। तेल र दाख मध्य चाहिँ यो 2टै नै इजरायलको मुख्य फलहरू मानिने हुनाले सायद परमेश्वरले यो पहिलो 3.5 वर्षमा इजरायलको अर्थव्यवस्थापनलाई केही समयको लागि अनुग्रह देखाउनु भएको हुनसक्छ है। तेल र दाख मध्य इजरायललाई चाहिँ उहाँले केही अनुग्रह देखाइरहनु भएको छ। उहाँको चुनिएको जाति हो। यद्यपि उहाँले इजरायललाई न्याय गर्नुहुनेछ पछिल्लो 3.5 वर्षमा पनि, तर उहाँले केही अनुग्रह देखाउनु भएको हुनसक्छ। अथवा अर्को यहाँ अनुमान के गर्न सक्छौँ भने यी दुवै कुराहरू चाहिँ आनन्दका कुराहरू भएकोले है, यो चाहिँ धनाढ्यहरूलाई चाहिँ अहिलेसम्म अनिकालले छुने छैन भन्ने बुझिन्छ है। हुन त पहिलाको समयहरूमा पनि जतिसुकै अनिकाल भए पनि, दोस्रो विश्वयुद्धमा धेरैजना खाना नपाएर मर्दा पनि त्यहाँ धनाढ्यहरू थिए जसले सुखविलास गर्न छोडेका थिएनन्। त्यसैले यस्ता व्यक्तिहरू त्यहाँ हुन्छन् जहिले पनि है। सङ्कटकालको बेलामा पनि त्यस्तो हुनेछन्।
अब चौथो छाप खोलिन्छ 7 र 8 पद हामी हेरौँ। अनि जब उहाँले चौथो छाप खोल्नुभयो तब मैले चौथो जीवित प्राणीको आऊ र हेर भन्ने स्वर सुने। अनि मैले हेरेँ अनि हेर एउटा पहेँलो घोडा, त्यसमाथि बस्नेको नाम मृत्यु थियो। नरक चाहिँ त्यसको पछि पछि लाग्यो अनि तरवारले, अनिकालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दियो है। त्यसैले यहाँ चौथो छाप खोलिँदाखेरि चाहिँ यो सङ्कटकालको समयमा त्यो अर्को पहेँलो घोडा प्रकट गरिएको छ। पहेँलो चाहिँ उसलाई किन भनेको भने त्यहाँ चाहिँ मृत्यु हुनेछ, त्यहाँ मृत्युको कारण। अनि यो पहेँलो भन्ने शब्द चाहिँ वास्तवमा ग्रिकमा क्लोरोस भन्ने शब्दबाट आउँछ। क्लोरोफिल अर्थात् हरित है, हरित हरियो, जुन चाहिँ लासको रङ हो। त्यसैले के देखाइरहेको छ नि, त्यहाँ ठुलो सङ्ख्यामा लासहरू देखाइरहेको छ, मृत्यु देखाइरहेको छ। यहाँ अर्को कुरा के बताउनु भएको छ भने 8 पदमा यो पहेँलो घोडा त्यसमाथि बस्नेको नाम चाहिँ मृत्यु थियो है, लासको रङ मृत्यु। नरक चाहिँ त्यसको पछि पछि लाग्यो। यो भनेको के हो? मृत्युपछि तुरुन्तै नरकको दण्ड छ है। मृत्युपछि तुरुन्तै विश्वास नगर्नेहरूको निम्ति नरकको दण्ड छ। अविश्वासीहरू मर्न बित्तिकै नरकमा पुग्छन्, त्यो धनी मान्छेलाई विचार गर्नुहोस्। त्यसरी मृत्युको पछि पछि त्यहाँ नरक लागेको छ। उसलाई चाहिँ मार्ने अधिकार दिएको छ है। यहाँ भनेको छ तरवारले, अनिकालले, मृत्युले, पृथ्वीका जङ्गलीका पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भाग भनेको 1/4 मानिसहरूको मृत्यु, उसलाई मार्ने अधिकार। महासङ्कटकाल सुरु हुनुभन्दा अगाडि नै 1/4 मानिसहरूको मृत्यु हुनेछ। अहिले पृथ्वीको जनसङ्ख्या 7.5 अर्ब छ। मानव 8 अर्ब पुगे पनि झन्डै 2 अर्ब मान्छे एकैचोटि मर्नेछन्। यो भनेको निकै ठुलो सङ्ख्या हो। नेपालमा कोरोनाले अहिलेसम्म जम्मा 1000 मरे है। तर कल्पना गर्नुहोस्, नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छ, तर सङ्कटकालमा त्यहाँ एकैपटक 2 अर्ब मानिसहरू मर्नेछन्। भनेको झन्डै 200 करोड मान्छेहरू मर्नेछन्। यो निकै ठुलो सङ्कट हो। कसरी मर्नेछन्? यहाँ 4वटा मृत्युको माध्यमहरू वा कारणहरू बताएको छ। तरवार भनेको चाहिँ अनिकाल र युद्धको कारण, त्यहाँ गृहयुद्ध वा सैन्य कारबाहीद्वारा मानिसहरूले मार्नेछन् अवश्य पनि। भोकले मर्नेछन्, यो भनेको त अनिकाल नै हो। मृत्यु भनेको छ सायद त्यहाँ चाहिँ युद्धहरू, अनिकालको कारण विभिन्न रोगहरू आउनेछन्, भाइरसहरू है, जुन कोरोना भाइरसको तुलनामा उनीहरू धेरै सामर्थ्य छन्। कोरोना भाइरस के पनि होइन, त्यो कारणले त्यहाँ मृत्यु हुनेछ। रोगको कारण धेरै मर्नेछन् र साथै पशुहरूको कारण पनि। परमेश्वरले संसारलाई सृष्टि गर्नुहुँदा, सुरुमा सृष्टि गर्नुहुँदा त्यहाँ पशु र मानिसहरूको बिचमा एउटा गजबको सम्बन्ध थियो है। एकअर्कालाई सहायता गर्न सक्थे। आज पनि पशुहरूले विभिन्न तरिकाले मानिसलाई सहायता गर्छन्। हाम्रो बारीमा हामी केही खन्छौँ भने त्यहाँ भएका ब्याक्टेरियाहरूले हाम्रो बारीलाई मलिलो बनाइदिन्छ र हामीलाई सहायता गर्छ है। अनि कति ठाउँमा मानिसहरू समुद्रमा डुब्दाखेरि डल्फिनहरूले आएर मद्दत गरेको कुराहरू हामी सुनेका छौँ। त्यो बाहेक विभिन्न तरिकाले पशुहरू धेरै मान्छेको काम लाग्दो हुन्छन्। कुकुरहरूलाई पाल्छन् अनि स्याहार सुसार गर्छन्, अनि उनीहरूले घरको रेखदेख गरिदिन्छ, मान्छेको साथी जस्तो बनिदिन्छ। तर सङ्कटकालमा त्यो पुरै बदली हुनेछ। अब पशुहरूले मानिसहरूलाई मार्नेछन्, अहिले पनि मार्छन्। वर्षेनी मानिसहरू मर्छन् नेपालमा पनि सर्पको डसाइबाट। तर त्यो बेला यो अति बढी हुनेछ, अति बढी हुनेछ। अनि जस्तो परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यसको ठिक उल्टो हुनेछ है। मानिसहरू पशुहरूको कारण धेरै मर्नेछन्। यहाँसम्म कि 1/4 मृत्युमा, 2 अर्बको मृत्युमा पशुहरूको ठुलो भूमिका हुनेछ त्यहाँ। त्यसपछि त्यहाँ 5औं छाप खोलिएको हामी देख्छौँ। 5औं छाप 6 अध्यायको 9 देखि 11। अनि जब उहाँले 5औं छाप खोल्नुभयो तब मैले वेदीको मन्त्री र तिनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाहीका कारणले मारिएका थिए। तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? तिनीहरू हरेकलाई सेता वस्त्रहरू दिए। तिनीहरू झैँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल अझै केही बेरका निम्ति तिनीहरूले विश्राम गरून् भनी तिनीहरूलाई भनियो। त्यसैले यहाँ वेदीको मन्दिर भनेर लेखेको देख्छौँ हामी। भनेको यूहन्नाको आँखा चाहिँ पृथ्वीमा भइरहेका घटनाबाट अब स्वर्गतर्फ फर्किन्छ। त्यहाँ स्वर्गीय मन्दिर छ, त्यहाँ मन्दिरमा वेदी छ, अनि वेदी मुनि
यी मानिसहरू राखिएका छन्, अर्थात् उनीहरू ख्रीष्टको बलिदानको आधारमा उनीहरूलाई क्षमा गरिएको छ। उनीहरू चाहिँ मारिएकाहरू हुन् भनिएको छ है। मारिएकाहरू कसले मार्छ? ख्रीष्ट विरोधी नै, उसको छाप नलिनेहरूलाई उसले मार्नेछ। त्यहाँ विश्वास गर्नेहरू हुनेछन् ख्रीष्टमाथि, सुसमाचारमाथि, राज्यको सुसमाचारमाथि, अनि त्यो विश्वासको कारण मर्नेहरू शहीदहरू हुनेछन्, ख्रीष्टीय शहीदहरू। उनीहरू साँचो विश्वासी हुन् है, यहाँ बताएका मानिसहरू, किनभने उनीहरूको परमेश्वरको वचन र साक्षीको कारण मारेका हुन्। उनीहरू वेदीको मुन्तिर छन्, अर्थात् ख्रीष्टको बलिदान र रगतले ढाकिएका छन्। उनीहरू सङ्कटकालको समयमा पनि विश्वास गर्ने व्यक्तिहरू हुन्। त्यो मण्डली त होइन, तर त्यहाँ विश्वास गर्नेहरू हुनेछन्। त्यो बाहेक विश्वास गर्ने यहुदीहरू पनि त्यहाँ हुनेछ, जो मारिनेछन्। येशूले भन्नुभयो, तिमीहरू मेरो खातिर मारिनेछौ, मत्ती 24 त्यो हामी पछि हेर्नेछौँ। तर यहाँ उनीहरूको बारेमा हेर्नुहोस्, उनीहरूले आफ्नो बदला आफै लिइरहेका छैनन्, तर प्रभुलाई बदला लिइदिनुहोस् भनेका छन्। उनीहरूलाई सेता वस्त्रहरू दिइएको छ, मुक्ति र पवित्रताको वस्त्र, स्वर्गीय शरीर त्यहाँ हुन्छ भन्ने हामी सिक्न सक्छौँ है। अनि अरू पनि त्यसरी नै शहीद भएर त्यहाँ नआउँछन्, उनीहरूलाई विश्राम लिन लगाइन्छ। यो त सङ्कटको सुरु मात्रै हो, त्यहाँ थप विश्वासीहरू पनि आउनेछन् जो शहीद हुनेछन्। छैटौँ छाप, यो चाहिँ अब सङ्कटकालको अन्तिम न्याय भनौँ, पहिलो 3.5 वर्षको। 12देखि 14 पद हामी हेरौँ, यहाँ लेखेको छ। अनि जब उहाँले छैटौँ छाप खोल्नुभयो, तब मैले हेरेँ, अनि हेर एउटा ठुलो भुइँचालो गयो। घाम चाहिँ केशको भाङ्राको लुगा चाहिँ कालो भयो, जुन चाहिँ रगत जस्तो भयो। जसरी नेभाराको रुखले ठुलो हुरीद्वारा हल्लाइँदा आफ्ना नपाकेका नेभाराहरू झारिदिन्छ, त्यसरी नै आकाशका ताराहरू पृथ्वीमाथि खसे। पुस्तकको मुठा बेरिए चाहिँ आकाश हटेर गयो। हरेक पहाड र टापु आफ्ना ठाउँहरूबाट हटाए। पृथ्वीका राजाहरू, ठुला ठुला मानिसहरू, धनवान मानिसहरू, मुख्य कप्तानहरू र शक्तिशाली मानिसहरूले, हरेक कमार र हरेक स्वतन्त्र मानिसले आफूलाई ओडारहरूभित्र र पहाडहरूका चट्टानहरूभित्र लुकाए। अनि तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा बस्नुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाइदियो, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र को बिन सक्ला र। त्यसरी यहाँ ठुलो भुइँचालो गएको देख्छौँ हामी है, जब थुमाले छाप खोल्नुहुन्छ, ठुलो भुइँचालो। अनि घाम र जुन कालो र रगत जस्तै भयो, घाम कालो भयो, जुन रगत जस्तो। अब यो घाम कालो हुने र जुन रगत जस्तै हुने चाहिँ कम्तीमा पनि 2 पटक हुन्छ भन्ने हामी देख्छौँ। पहिलो 3.5 वर्षको अन्त्यमा र दोस्रो 3.5 वर्षको अन्त्यमा। यो चाहिँ पहिलो 3.5 वर्षको अन्त्यमा भइरहेको चिन्ह हो। अनि योएल 2:31 पनि त्यही कुरा गरेको छ। त्यो भयानक दिन आउनुभन्दा अगाडि है चाहिँ सूर्य यस्तो हुनेछ। म पढिदिन्छु, तपाईँले सुन्नुभयो हुन्छ। योएल 2:31 त्यहाँ लेखेको छ, परमप्रभुको महान र भयानक दिन आउनुभन्दा पहिले सूर्य अन्धकारमा र चन्द्रमा रगतमा परिणत हुनेछ। भनेको अब चाहिँ परमेश्वरको भयानक दिन, महासङ्कष्ट सुरु हुनेवाला छ। अनि चिन्ह यही हो, सूर्य कालो हुनेछ, चन्द्रमा चाहिँ रगत जस्तो हुनेछ। अनि त्यो चिन्हपछि सायद फेरि घामले आफ्नो सूर्य देला, अनि दोस्रो 3.5 वर्षको अवधिसम्म। तर त्यो चाहिँ एउटा ठुलो चिन्ह हो। यहाँ आकाशका तारहरू पृथ्वीमाथि खसालिने कुरा गरेको छ 13 पदमा है। यो भनेको चाहिँ अहिले पनि समय समयमा उल्काहरूको वर्षा हुन्छ। उल्काहरू भनेको चाहिँ पृथ्वीको सतहभन्दा बाहिर, पृथ्वीको अन्तरिक्षमा, पृथ्वीभन्दा बाहिर अन्तरिक्षमा भन्ने ठुला ठुला चट्टानहरू हुन्, जुन चाहिँ अरू अन्तरिक्षमा भएका चट्टानहरूको टुक्राहरू, ताराहरूको टुक्राहरू त्यस्तोहरू हो, जो चाहिँ समय समयमा पृथ्वीमा खस्छ। तर पृथ्वीमा खस्दाखेरि चाहिँ हाम्रो पृथ्वीको अन्तरिक्षमा जब त्यो पस्छ वायुमण्डलमा, तर पृथ्वीको गुरुत्व बलको पावरले गर्दा अनि त्यहाँको घस्रनले गर्दा त्यो अन्तरिक्षमै जल्छ, जसले गर्दा राति हामीले हेऱ्यौँ भने तारा खसे जस्तो देख्छौँ हामी। तर त्यो तारा होइन, त्यो चाहिँ उल्का हो है, त्यो चाहिँ पिण्डहरू हो। तर सङ्कटकालको अन्त्यमा चाहिँ त्यस्ता उल्काहरू चाहिँ ठुला ठुला आकारमा पृथ्वीमा खस्नेछन्, जो चाहिँ पृथ्वीको वायुमण्डलले जलाउन सक्ने छैन। तर त्यो चाहिँ संसारमा मानिसहरूको बिचमा खस्नेछ, अनि निकै ठुलो उल्का वर्षा हुनेछ भन्ने हामी देख्छौँ है। थुप्रो मानिसहरू मर्नेछन्। अब 7औं छाप चाहिँ 8 अध्यायमा गएर खोलिएको छ। 7 अध्याय चाहिँ अब यो पहिलो 3.5 वर्षमा जुन यो छापहरू खोलिँदै न्याय गरिएको छ, त्यो बेला संसारमा के हुन्छ भनेर देखाइरहेको है।
यो लगतैको घटना होइन, तर 6 अध्यायको बिचमा अर्को काम गरिरहनु भएको छ। उहाँले 1,40,000लाई छाप मार्नु भएको छ, प्रचार गर्न पठाउनु भएको छ, अनि त्यो काम भइरहेछ। 8 अध्यायमा चाहिँ 7औं छाप खोलिन्छ। अनि जब 7औं छाप खोलिन्छ, त्यो 7औं छापले चाहिँ अब 7 तुरहीहरूलाई सुरु गरिदिन्छ है। 7 तुरहीहरूको मूल वा स्रोत चाहिँ त्यो 7औं छाप हो। अनि हामी त्यसैले अब यो 7औं तुरही अन्तर्गत 7वटा माफ गर्नु 7औं छाप अन्तर्गत 7वटा तुरहीहरू हामी हेरौँ, जुन चाहिँ अब महासङ्कष्टको समयमा हुनेछ। 8 अध्यायको 1 देखि 5 पदमा हामीले हेऱ्यौँ भने 1 पद हेरौँ। जब उहाँले 7औं छाप खोल्नु भयो, तब स्वर्गमा आधा घन्टा जति चकमन्न भयो। स्वर्गमा 24 प्राचीनहरू उहाँको महिमा गर्ने, स्वर्गदूतहरू उहाँको आराधना गर्ने ठाउँ, त्यहाँ असङ्ख्य परमेश्वरका जनहरू, मुक्ति पाएका व्यक्तिहरू परमेश्वरको महिमा गर्ने ठाउँ, स्वर्गदूतहरू उहाँको प्रशंसामा गाउने ठाउँ आधा घन्टासम्म चकमन्न हुन्छ, शान्त हुन्छ। भनेको अब त्यहाँ केही ठुलो घटना हुन लागेको छ, त्यहाँ एउटा ठुलो सङ्कष्ट हुन लागेको छ। अनि ठ्याक्कै त्यस्तै हुन्छ। 6 पद र 7 पद हामी हेरौँ। पहिलो तुरही, अब यो महासङ्कष्ट सुरु भएपछि अनि 7वटा तुरहीहरू भएका ती 7 स्वर्गदूतहरू तुरही फुक्नलाई तयार भए। 7 पद, अनि पहिलो स्वर्गदूतले तुरही फुके र रगत मिसिएको असिना र आगो उत्पन्न भए, अनि ती पृथ्वीमाथि फ्याँकिए, अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। त्यसैले पहिलो तुरहीमा त्यहाँ एउटा वस्तु फ्याँकिएको छ। 6वटा छापहरू खोल्दाखेरि छाप खोलिएको छ, अनि त्यहाँ केही घटना घटेको छ भने यो तुरहीहरू फुक्दाखेरि चाहिँ विशेष गरी पहिलो 4वटा तुरहीमा चाहिँ केही चिज फ्याँकिएको छ संसारमा, केही वस्तु के फ्याँकिएको छ हामी हेर्नेछौँ। त्यसको निशाना चाहिँ एउटा ठाउँ बनाइएको छ हरेक त्यो फ्याँकिएको वस्तुको, अनि त्यसको परिणाम पनि फरक छ। त्यसैले यो 4वटा तुरही हेर्दाखेरि हामीले 3टा कुरा ध्यान दिनु पर्यो। कुन वस्तु फ्याँकिएको, कहाँ फ्याँकिएको र के भएको। त्यसैले यो 7 पदमा कुन वस्तु फ्याँकियो यहाँ भनेको छ, रगत मिसिएको असिना र आगो। कहाँ फ्याँकियो? पृथ्वीमाथि फ्याँकियो। के भयो? 1/3 भनेको 3 भागको 1 भाग वनस्पतिको नाश भयो है। सबै रुख र हरियो घाँस, सबै त होइन, तर 1/3 3 भागको 1 भाग उहाँले नाश गर्नुभयो यहाँ, सबै वनस्पतिहरू। दोस्रो तुरही पनि फुकिन्छ। हामी सबै यो राम्रोसँग हेर्ने छैनौँ है, खालि तपाईँलाई बुझ्नलाई के भइरहेछ भनेर। दोस्रो तुरही चाहिँ 8 र 9 पद, अनि दोस्रो स्वर्गदूतले तुरही फुके, अनि मानव आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो। समुद्रको तेस्रो भाग रगत भयो। समुद्रभित्र भएका प्राणीहरूको तेस्रो भाग जसँग जीवन थियो मरे। जहाजहरूको तेस्रो भाग नष्ट भयो। अब यहाँ दोस्रो तुरही फुक्दाखेरि चाहिँ एउटा वस्तु फ्याँकिएको छ। यहाँ भनेको छ मानव आगोले बलिरहेको एउटा ठुलो पहाड। अब पहाड त होइन है, कसरी भने यहाँ मानव भन्ने शब्द प्रयोग गरेको छ। अनि जस्तै त्यस्तै यस्तै खालको भनेको जब शब्दहरू प्रयोग हुन्छ त्यहाँ चाहिँ अक्षरशः त्यही होइन, तर त्यस्तै देखिने केही चिज छ। यो चाहिँ सायद एउटा ठुलो उल्का हुनसक्छ, आगोले बलिरहेको एउटा ठुलो उल्का जुन चाहिँ परमेश्वरले समुद्रभित्र फ्याँक्नुहुन्छ। त्यसैले वस्तु यहाँ के छ भने मानव आगोले बलिरहेको एउटा ठुलो पहाड, यस्तै देखिने एउटा वस्तु छ। निशाना के हो? समुद्रभित्र। कहाँ? समुद्रभित्र। परिणाम के हो? 3 भागको 1 भाग समुद्री प्राणीहरू नाश हुन्छ। 3 भागको 1 भाग जहाजहरू नाश हुन्छ। त्यसैले पहिलो तुरही चाहिँ पृथ्वीमाथि फ्याँकिएर वनस्पतिहरू नाश भयो 1/3। दोस्रो तुरही चाहिँ समुद्रभित्र फ्याँकिएर 1/3 समुद्री प्राणी र जहाजहरू नाश भयो। अब तेस्रो तुरही 10 र 11, यो चाहिँ हामी महासङ्कष्टकालको समयमा प्रवेश गरेको छौँ है। प्रकाश 8 अध्यायको 10 र 11, यहाँ पनि 3टा प्रश्न हामी हेरौँ। के फ्याँकियो वस्तु? कहाँ फ्याँकियो? निशाना के भयो? परिणाम। प्रकाश 8को 10 र 11, अनि तेस्रो स्वर्गदूतले तुरही फुके, अनि राँका चाहिँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो, अनि त्यो नदीहरूको तेस्रो भागमाथि
र पानीका मुहानहरूमाथि खस्यो। त्यस ताराको नाम तितेपाती भनिन्छ। पानीको तेस्रो भाग तितेपाती भयो। धेरै मानिसहरू ती पानीद्वारा मरे, किनकि ती तिता बनाइएका थिए। यो तेस्रो तुरै फुक्दाखेरि चाहिँ राका झैँ, त्यसैले यस्तो हेर्दाखेरि राका झैँ बलिरहेको एउटा ठुलो तारा, त्यो ताराको नाम पनि छ तितेपाती भनिन्छ त्यो तारालाई। अब यो भनेको साँच्चै हामीले आकाशमा देखेको तारा होइन, तर तारा खसे चाहिँ आउने उल्का हुनसक्छ है, तर निकै तितो छ त्यो। कहाँ खस्छ, निशाना के हो? अब यो चाहिँ नुनिलो पानी समुद्रमा होइन, तर ताजा पानीमा खस्छ, नदीहरू र पानीका मुहानहरूमा खस्छ भनेको पिउन योग्य पानीहरू। फलस्वरूप के हुन्छ? 1/3 ताजा पानी तितो हुन्छ र धेरै मान्छेहरू मर्छन् है। मत्ती 27 लाई तुलना गर्नुहोस् प्रिय दाजुभाइहरू। जब येशूले तिर्खा लाग्यो भन्नुभयो, उहाँलाई तितो पानी पिलाइएको थियो, पित्त मिसाएको पानी। उनीहरूले जे छ अरे प्रभुले उनीहरूलाई त्यस्तै कटनी गराउनु भयो। उहाँले संसारलाई तितो पानी दिनुभयो। त्यसैले हामी होसियार हुनुपर्छ कि परमेश्वरले कहिले पनि न्याय गर्नु हुँदैन, होइन। उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ धीरज धर्ने परमेश्वर हुनुहुन्छ, तर उहाँ न्याय गर्नुहुन्छ। मानिसले जस्तो छर्छ उसले त्यस्तै कटनी गर्छ। अनि त्यसैले हामी धेरै होसियार हुनुपर्छ हाम्रो जीवनमा, अनि प्रभुसँग हाम्रो पापहरू स्वीकार गर्न, उहाँसँग ठिक हुन। तर जे होस्, संसारसँग उहाँले पानी माग्नुभयो र उहाँलाई पित्त मिसाएको तितो पानी दियो, अनि त्यसकै कटनी संसारले गर्नेछ एक दिन। चौथो तुरै प्रकाश 8:12। चौथो स्वर्गदूतले तुरै फुक्यो अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहार भयो। यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भयो, दिनको तेस्रो भाग उज्यालो भएन, र यही प्रकारले रात। त्यसैले यहाँ चाहिँ वस्तुको कुरा गरेको छैन, तर एकैचोटि निशाना प्रहार भएको छ। कसलाई? घाम, जुन, ताराहरूलाई, उनीहरूको तेस्रो भागलाई। यसको अर्थ अब संसारमा 1/3 दिन चाहिँ अन्धकार हुनेछ है। त्यो बेला 4वटा तुरै यसरी फुकिन्छ। अब 3टा तुरै बाँकी छन्। 3टा तुरै फुक्नुभन्दा अगाडि चाहिँ 13 पदमा यस्तो भनिएको छ। अनि मैले हेरेँ, अनि एउटा स्वर्गदूतलाई आकाशको बिचमा उड्दै ठुलो स्वरले यसो भनिरहेको सुने, तुरै फुक्न लागेका 3 स्वर्गदूतहरूको तुरैका बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय हाय हाय। जब येशूले फरिसी र शास्त्रीहरूलाई धिक्कार्नुभयो, उहाँले एकचोटि मात्रै हाय भन्नुभयो, तिमीहरूलाई हाय, शास्त्री र फरिसी धिक्कार तिमीहरूलाई। तर जब महासङ्कष्टमा अबको 3टा तुरै फुकिन्छ, स्वर्गदूतले भन्दैछ हाय हाय हाय। परमेश्वरको पवित्रतालाई उचाल्नलाई पवित्र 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 भने चाहिँ अबको 3टा तुरै चाहिँ यस्तै हुनेछ, यति कष्टपूर्ण हुनेछ। त्यसैले हामी हेरौँ 5औं तुरै कस्तो हुन्छ। प्रकाश 9:1-12। यो लामो खण्ड हो, अनि यो सबै पढ्न भ्याइँदैन पनि होला, तर हामी 1-6 पद सरस्वती हेरौँ, अनि म त्यहाँ केही बताउने छु। जस यहाँ पहिला के बुझ्नुपर्छ भने, अब 5औं तुरै जब फुकिन्छ, त्यहाँ चाहिँ अथाह कुण्डबाट ठुलो समूह, सलहको समूह निस्किन्छ भनेको छ है। को हुन् यिनीहरू? यिनीहरू चाहिँ दुष्ट आत्माहरू हुन्, जुन अथाह कुण्डमा बाँधिएका थिए। त्यो बेला खोलिन्छ जस्तो छ, तर यिनीहरू अति नै क्रूर खालका दुष्ट आत्माहरू हुन्, अति नै निर्दयी खालका दुष्ट आत्माहरू हुन्। प्रभुको अनुग्रहले, संसारमाथिको अनुग्रहले उहाँले त्यो दुष्ट आत्मालाई कैद गरेर राख्नु भएको थियो, तर सायद त्यो बेला उनीहरू खोलिन्छ। तपाईँले दोस्रो पत्रुस 2:4, यहुदाको 6 पदमा हेर्नुभयो भने त्यहाँ यी दूतहरूको कुरा गरेको छ। त्यहाँ जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामिनन् तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकार मुनि सदाकालका साङ्लाहरूमा राख्नु भएको छ। त्यसैले प्रकाश 9 यी सिपाहीहरू चाहिँ नरकबाटका दुष्ट आत्माको सिपाहीहरू हुन्। 9 हामी सरस्वती पढौँ। अनि 5औं स्वर्गदूतले तुरै फुके, अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ। अब यो चाहिँ स्वर्गदूतको कुरा गरिएको छ, एउटा दूतको। अनि त्यसलाई अथाह कुण्डको चाबी दिइयो, अनि त्यसले अथाह कुण्ड खोल्यो,
अनि त्यस कुण्डबाट ठुलो भट्टीको धुवाँ जस्तो गरी धुवाँ उठ्यो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। भनेको यति धुवाँ आयो कि घामलाई नै छेकिदियो है। के हुन्छ अनि त्यस धुवाँबाट पृथ्वीमाथि सलहहरू निस्के। यो चाहिँ सामान्य सलह होइन, तर यो दुष्ट आत्माहरू जुन चाहिँ सलह जस्ता देखा पर्छन् है। र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए चाहिँ तिनीहरूलाई शक्ति दियो। अनि न त पृथ्वीको घाँसलाई, न कुनै हरियो चिजलाई, न त कुनै रुखलाई हानि गर्नु, तर आफ्ना निधारहरूमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा तिनीहरूलाई दियो। जति परमेश्वरले गर भन्नुहुन्छ त्यति मात्र गर्न पाउँछन्। अनि उहाँले यहाँ आफ्ना जनहरूलाई रक्षा गर्नुभएको देख्छौँ हामी। 5 पद, अनि यिनीहरूलाई नमारिहाल्नु भनेको त्यो छाप नलिनेहरू, परमेश्वरको नाम नभएकाहरू, परमेश्वरको छाप नभएकाहरू, यिनीहरूलाई नमारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछन् तर भेट्टाउने छैनन्, मर्ने इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूदेखि भाग्नेछन्। अनि तपाईँले 7 पददेखि 12 पदसम्म हेर्नुभयो भने यो सलहका आकार चाहिँ यिनीहरू कस्तो खालका थिए भने देख्छौँ। अनि यिनीहरू एउटा सामान्य सलह होइन है। हुन त पढ्न सक्छौँ, हामी पढौँ। अनि ती सलहहरूको आकार चाहिँ लडाइँका निम्ति तयार पारेका घोडाहरू चाहिँ थिए। तिनीहरूका टाउकाहरूमा मानव सुनकै जस्ता मुकुटहरू थिए। अनि तिनीहरूका अनुहार चाहिँ मानिसहरूका अनुहार जस्तै थिए। त्यसैले यो सामान्य सलह होइन, यो दुष्ट आत्माहरू। 8 पद, अनि तिनीहरूको केश स्त्रीहरूको केश जस्तै थियो। तिनीहरूका दाँत सिंहहरूका दाँत जस्ता थिए। तिनीहरूका छातीका कवचहरू फलामका कवचहरू जस्तै थिए। अनि तिनीहरूका पहेँटाहरूको आवाज चाहिँ लडाइँमा दगुरिरहेका धेरै घोडाहरूका रथहरूको आवाज जस्तै थियो। तिनीहरूका बिच्छीहरूका जस्तै पुच्छरहरू थिए। तिनीहरूका पुच्छरहरूमा खिलहरू थिए। अनि मानिसलाई 5 महिनासम्म चोट पुर्याउने तिनीहरूलाई अधिकार थियो। 11 पद, तिनीहरूमाथि राज गर्ने तिनीहरूको एउटा राजा थियो जो चाहिँ अथाह कुण्डको दूत थियो। त्यसको नाम हिब्रू भाषामा अब्बाडोन हो, तर ग्रिक भाषामा त्यसको नाम अपोलियन हो। यो दुइटै अर्थको चाहिँ नाश गर्ने। पहिलो विपत्ति बित्यो हेर, यी पछि अझै 2 विपत्तिहरू आउँछन्। त्यसैले यहाँ हामी देख्छौँ यो अथाह कुण्डबाट दुष्ट आत्माहरूको पहिलो आक्रमण पृथ्वीमा, सैन्य आक्रमण, एउटा दलको रूपमा आउँछन्। तिनीहरूको मूल कहाँबाट आए? उनीहरू अथाह कुण्डबाट आए। तिनीहरूको राजा को? एउटा तारा जसको नाम अब्बाडोन वा अपोलियन भनेको नाश गर्ने। उनीहरूको एउटा राजा पनि छ है, उनीहरूको शासक छ जसले उनीहरूलाई हुकुम गर्छ। तिनीहरू बाटोको पीडा कस्तो? मान्छे मरिहाल्दैनन्, तर बिच्छीले डसेको जस्तो पीडा हुन्छ 5 महिनासम्म। तिनीहरूको समय अवधि कति हो? 5 महिना। तिनीहरूको बयान 7 देखि 10 पदमा हामीले पढ्यौँ है। अब 6औं तुरै, यहाँ अर्को दुष्ट आत्माहरूको दोस्रो आक्रमण, जुन चाहिँ 13 पददेखि 21 पदसम्म छ। 13 देखि 21 पद हामी सरस्वती पढौँ। अनि 6औं स्वर्गदूतले तुरै फुके। परमेश्वरका सामु भएको सुनको वेदीको 4 सिङहरूबाट 6औं स्वर्गदूतलाई जससँग तुरै थियो यसो भनिरहेको एउटा आवाज मैले सुने, ती 4 दूतहरूलाई जुन ठुलो नदीको युफ्रेटिसमा बाँधिएका छन् फुकाइदेऊ। यो को 4 दूतहरू? यो पनि दुष्ट आत्माहरू। साँच्चैको दूतहरूलाई बाँधिएको छैन, तर जो बाँधिएका छन् तिनीहरू चाहिँ दुष्ट आत्माहरू। फुकाइदेऊ भनेको छ है। भनेको अब छोडिदेऊ, यिनीहरूलाई संसारमा आक्रमण गर्न दियो मानिसहरूलाई। हामी देख्छौँ परमेश्वरको कति ठुलो अनुग्रह छ। उहाँले अहिले जथाभावी आक्रमण गर्न दिनुभएको छैन। यही समयमा पनि उहाँको इच्छा बिना आक्रमण हुने छैन। अनि उहाँले आफ्ना जनहरूलाई रक्षा गर्नुहुनेछ यही समयमा पनि है, सङ्कटकाल, महासङ्कटकालमा पनि। हामी हेर्दैछौँ 15 पद, अनि ती 4 दूतहरू फुकाइए जो मानिसहरूको तेस्रो भाग मार्नका निम्ति त्यस दिन, त्यस घन्टा, दिन, महिना र वर्षलाई तयार थिए। त्यसले अब यहाँ चाहिँ जुन अघि 1/4 मरेर बाँकी रहेको थियो त्यसको पनि 1/3 मर्नेछन्। 16, अनि त्यस घोड चढी फौजको सङ्ख्या 20 करोड थियो। मैले तिनीहरूको सङ्ख्या सुने। अनि यसरी मैले दर्शनमा घोडाहरू र तीमाथि चढ्नेलाई देखेँ जसको आगो, धूम्रकान्त र गन्धक रङका छातीका कवचहरू पहिरेका थिए। घोडाहरूका टाउकाहरू चाहिँ सिंहहरूका टाउकाहरू जस्ता थिए। तिनीहरूका मुखहरूबाट आगो, धुवाँ र गन्धक निस्कन्थे। यो चाहिँ अक्षरस्थ रूपमा हो, यस्तै हुनेछ है। यी 3 महामारीहरूद्वारा मानिसहरूको तेस्रो भाग मारियो, आगोद्वारा, धुवाँद्वारा, गन्धकद्वारा, जो तिनीहरूका मुखहरूबाट निस्कन्थे।
किनकि तिनीहरूको शक्ति चाहिँ तिनीहरूका मुख र तिनीहरूका पुच्छरहरूमा रहेछ। किनकि तिनीहरूका पुच्छरहरू चाहिँ साँपहरू जस्ता थिए र तिनका टाउकाहरू थिए, तिनीद्वारा तिनीहरूले चोट पुर्याउँथे। त्यसैले यो सामान्य सिपाहीहरू होइन, 20 करोड, यो ठुलो सङ्ख्या हो 20 करोड भनेको। तर यो अथाकुण्डबाटै आएका दुष्ट आत्माहरूको अर्को फौज हो। तिनीहरूको नाइके छन् 4वटा दूतहरू। तिनीहरूको उद्देश्य छ 1/3 मानिसहरूलाई मार्नु। तिनीहरूको सङ्ख्या छ 20 करोड। तिनीहरूको समय छ 23 घन्टा, 23 दिन, 23 महिना र 23 वर्ष। 15 पद। तिनीहरूको आक्रमणको शैली छ आगो, धुवाँ र गन्धक। तिनीहरूबाटको विनाश, मानिसहरूको तेस्रो भाग मारियो। अनि यो 17 देखि 19 उनीहरूको बयान पढ्दा यो सामान्य सिपाहीहरू होइन भन्ने बुझ्छौँ है। के गर्छन् मान्छेले? के पश्चाताप गर्छन् अब? होइन। 20 देखि 21 पद। तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका, काठका मूर्तिहरूलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्तिहरू न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्ना हत्या गर्ने कामहरूबाट, न त आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। पश्चाताप गरेनन् है। मानिसको हृदय कठोर भएपछि झन् कठोर हुन्छ, झन् कठोर हुन्छ। अनि यो बेला उनीहरूले झन् पश्चाताप गर्ने छैनन्। समय आजै हो वास्तवमा। अनि जो प्रभुमा विश्वास गर्छन् उनीहरूलाई ठुलो प्रतिज्ञा छ। प्रभुले भन्नुभएको छ यो सङ्कष्टबाट बचाउनेछु। त्यसैले हामी चाहिँ यो सङ्कष्ट हाम्रो आँखाले, हाम्रो भौतिक आँखाले देख्नुपर्ने छैन, हामी उठाइनेछौँ। तर त्यो बेला पनि उहाँलाई विश्वास गर्नेहरू बचाइनेछन्। अब हाम्रो समय आजको सिद्धियो, तर म यो भ्याउन चाहन्छु। त्यसैले कृपया मसँग 10-15 मिनट मात्र भए पनि धैर्य गरिदिनुहोस्। अब त्यसैले अब यहाँ 7औं तुरही फुकिएको छ। अब त्यो चाहिँ हामी एकैचोटि 11 अध्यायको 15 देखि 19मा जानुपर्छ, 7औं तुरही। अनि बिचमा चाहिँ फेरि त्यहाँ बिचमा भएको केही घटनाहरू बताइरहेको छ है, सङ्कटकालमा भएको घटनाहरू समेत, 2 साक्षीहरू। तर यो 7औं तुरही जब फुकिन्छ, प्रकाश 11को 15 देखि 19 हामी पढ्ने छैनौँ। तर यो 7औं तुरहीले चाहिँ अब 7वटा कचौराहरूलाई खोल्दैछ है। 7वटा कचौराको निम्ति यो स्रोत बनिरहेको छ 7औं तुरही। त्यसैले हामी अब 7 कचौराहरू हामी हेर्नेछौँ 7औं तुरही अन्तर्गत। 16 अध्यायमा जाउँ अब एकैचोटि। 16 अध्यायमा चाहिँ 7 कचौराहरूको बारेमा बताएको छ। यो चाहिँ अब अन्तिम परमेश्वरको भयानक क्रोधहरूको झन् चरम बिन्दुमा पुग्दैछ। परमेश्वरको क्रोध झन् चर्काउँदैछ पृथ्वीमाथि। 16 अध्यायको 2 पद। अनि पहिलो चाहिँ गएर पृथ्वीमाथि आफ्नो कचौरा खन्याए, अनि त्यस पशुको निशान लिने र त्यसको मूर्तिलाई पूजा गर्ने मानिसहरूमा खराब र कष्टपूर्ण घाउ खटिरा निस्क्यो। सबैमा होइन, तर प्रकाश 16 अध्यायको 2 पद हामी हेर्दैछौँ। 16 अध्यायको 2 पद। यो कचौरा कहाँ खन्याइएको छ? यो अब फेरि हामीले यो 7वटा कचौरा चाहिँ कहाँ खन्याइएको छ भन्ने हामीले ध्यान दिनुपर्छ। त्यसको परिणाम के भएको छ? त्यसै 2टा प्रश्न, कचौरा खन्याइने स्थान र परिणाम। यो पहिलो कचौरा चाहिँ पृथ्वीमाथि खन्याइएको छ। परिणाम के हो भने अब यहाँ विशेष गरी ख्रिस्ट विरोधीलाई पुज्नेहरू, पछ्याउनेहरू, उनीहरूको शरीरलाई आक्रमण गरिएको छ। उनीहरूलाई चाहिँ खराब र कष्टपूर्ण घाउ खटिरा दिइएको छ है। दोस्रो कचौरा खोलिन्छ, त्यसपछि खन्याइन्छ। यहाँ पनि 2टा प्रश्न गरौँ, कहाँ खन्याइन्छ र के हुन्छ? 3 पद। दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमाथि खन्याए, अनि त्यो मरेको मानिसको रगत जस्तै भयो र समुद्रमा हरेक जिउँदो प्राणी मर्यो। अघि त 1/3 मात्र आक्रमण गरिएको थियो प्रभुको अनुग्रहमा, तर अब पुरै नुनिलो पानी वा समुद्रमाथि पुरै समुद्र रगत जस्तै हुनेछ है। भनेको साँच्चै रगत नै हुनेछ त्यो। हरेक समुद्री प्राणी मर्नेछन्, सब मर्नेछन् त्यो बेला। तेस्रो कचौरा फेरि खन्याइन्छ 4 देखि 7 पदमा। के हुन्छ? खन्याइने स्थान के हो? अघि अब नुनिलो पानीमा आक्रमण भयो, अब ताजा पानीमा आक्रमण हुनेछ। अघि जुन तिते पानी बनाएको थियो 1/3, अब पुरै पानीको स्रोतमा आक्रमण हुनेछ। हामीहरू 16को 4 देखि 7। तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मुहानहरूमाथि खन्याए, ती रगत भए। मैले पानीका स्वर्गदूतहरूलाई यसो भनिरहेको सुने, तपाईँ धर्मी हुनुहुन्छ हे प्रभु, तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुनेछ, किनभने तपाईँले यसरी न्याय गर्नुभएको छ। किनकि तिनीहरूले पवित्र जनहरू र भविष्यवक्ताहरूको रगत बहाएका छन्, कहीँदेखि सुरु भएर आज पनि है।
परमेश्वरका जनहरूलाई सताएका छन् संसारले, अनि तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। तिनीहरू यसका योग्य छन्, हो योग्य छन्। वास्तवमा संसार योग्य छ त्यसको। हामी यो सबै सङ्कष्ट पाउनु पनि योग्यका छौँ, तर प्रभुले कति ठुलो अनुग्रह हामीलाई देखाउनु भयो। ख्रिस्टले हाम्रो सट्टामा क्रुसमा त्यो बलिदान दिइदिनु भयो, अनि हामी यो सङ्कष्टमा पर्नु परेको छैन है। 7 पद, मैले अर्कोलाई वेदीबाट यसो भनिरहेको सुने, साँचो हो प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँका न्यायहरू साँचा र धर्ममय छन्। हो, यो संसारले ख्रिस्टका जनहरूको रगत बगायो, हाबिलबाट सुरु गरेर जकरियासम्म ख्रिस्टलाई पनि रगत बगाइदियो, अनि आज पनि धेरै मानिसहरूलाई मारिरहेका छन्। तर एक दिन उहाँले त्यसको इन्साफ गर्नुहुनेछ संसारलाई। चौथो कचौरा खन्याइन्छ 8 र 9 पद, अनि चौथो स्वर्गदूतले आफ्नो कचौरा घाममाथि खन्याए, स्थानका घाममाथि। परिणाम के भयो? अनि मानिसहरूलाई आगोले खराउने अधिकार उनलाई दियो। मान्छेको प्रतिक्रिया के छ अब यहाँ चाहिँ? अब यहाँदेखि उहाँले मान्छेको प्रतिक्रिया पनि दोहोऱ्याउनुहुन्छ है। मान्छेको प्रतिक्रिया के हो? अनि भारी रापले गर्दा मानिसहरू खरिए, तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे, उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेनन् है। झन् कठोर भए, झन् कठोर भए। उनीहरू योग्यका छन्। प्रभु तपाईँ साँच्चै धर्ममय हुनुहुन्छ। 5औं कचौरा फेरि खन्याइन्छ 10 देखि 11 पद, अनि 5औं स्वर्गदूतले आफ्नो कचौरा अब कहाँ खन्याए? खनन स्थान चाहिँ त्यस पशुको सिंहासनमाथि खन्याए। अब चाहिँ विशेष गरी उसतर्फ नै आइरहनु भएको छ। त्यसको राज्य अँध्यारो भयो, अनि तिनीहरूले पीडाले गर्दा आफ्ना जिब्राहरू चपाए। परिणाम के भयो? त्यो पशुको राज्य अँध्यारो भयो। मिश्र मात्रै अँध्यारो भयो जस्तै त्यो पशुको राज्य अँध्यारो भयो। मान्छेले पीडाले आफ्नो जिब्राहरू चपाए। 11 पद, त्यो पशु भन्नाले चाहिँ को? त्यो पशु भन्नाले ख्रिस्ट विरोधी हो, जसले राज्य गर्नेछ है। मान्छेको प्रतिक्रिया के हो त? 11 पद, अनि तिनीहरूका पीडाहरू र घाउ खटिराले गर्दा स्वर्गका परमेश्वरको निन्दा गरे, तर आफ्ना कामहरूबाट पश्चाताप गरेनन्। भन्नाले यहाँ के देख्छ भने परमेश्वर अझै पनि पश्चाताप गर भन्दै हुनुहुन्छ। त्यहाँ रोजाइदिरहनु भएको छ, तर अधिकांशले पश्चाताप गर्ने छैनन्। 6औं कचौरा पनि हामी हेरौँ। अब यहाँ पनि 3टा कुरा हामी हेरौँ। कचौरा खन्याउने स्थान, अनि परिणाम हामी हेरौँ है, अनि अरू पनि हेर्न सक्छौँ। कारण पनि हेर्न सक्छौँ, शैतानका विशेष दूतहरू हेर्न सक्छौँ, मानिसको प्रतिक्रिया हामी हेर्न सक्छौँ। 16 को 12 देखि 16, 6औं स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खनाए। कहाँ? त्यो ठुलो नदी युफ्रेटिसमाथि। परिणाम के भयो? त्यसका पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। कारण के हो? बाटो तयार होस् भनेर। किन युफ्रेटिस सुकाइयो? किनभने परमेश्वरले चाहिँ त्यहाँ पूर्वका राजाहरू चाहिँ इजरायलतर्फ आओस्। किन? हार्मागेड्डोनको युद्धको लागि तयार पार्दै हुनुहुन्छ उनीहरूलाई। अब महासङ्कटकालको अन्त्यमा छौँ। अब यहाँ अति भयो भनेर अब उनीहरू युद्धको लागि गइरहेका छन्, अनि परमेश्वरले ल हुन्छ आओ भनेर पासो थाप्दै हुनुहुन्छ। युफ्रेटिस नदीको पानी सुकाइदिनुहुन्छ। 13, अनि मैले त्यस अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट, त्यसका जुटा भविष्यवक्ताको मुखबाट निस्केका भ्यागुताहरू जस्ता 3टा अशुद्ध आत्माहरू देखेँ, किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्माहरूका आत्मा हुन्, जो सर्वशक्तिमान परमेश्वरको महान दिनको लडाइँमा तिनीहरूलाई भेला गर्नका लागि पृथ्वीका र सारा संसारका राजाहरूका जान्छन्। यो 3टा अशुद्ध आत्माले के गर्छन् भने अब परमेश्वरसँग युद्ध गर्नलाई, हार्मागेड्डोनको युद्धको लागि राजाहरूलाई भेला गर्न जान्छन् है। उनीहरू भेला हुन्छन्। अनि अब 7औं कचौरा हामी हेरौँ 17 देखि 21, 16 पद पनि हेरिहालौँ ल। अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हार्मागेड्डोन भनिने ठाउँमा भेला पार्यो। त्यसले महासङ्कटकालको अन्त्यमा यो अशुद्ध आत्माहरूले गएर राजाहरूलाई भेला गर्छन् हार्मागेड्डोनको युद्धको लागि, मेगिड्डोको बेसीमा। 17 पद, अनि 7औं स्वर्गदूतले आफ्नो कचौरा हावामा खन्याए। कहाँ? हावामा। अनि स्वर्गको मन्दिरदेखि सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज आयो, भइसक्यो, पुरा भयो, अब न्याय पुरा भएको छ है। यदि उहाँले भइसक्यो नभन्नु भएको भए, त्यो दिनहरू नघटाइएको भए कुनै पनि प्राणी जीवित रहने थिएनन्। तर परमेश्वर अनुग्रही हुनुहुन्छ। यहाँ पनि उहाँका चुनिएकाहरू छन् जो 1000 वर्ष राज्यमा प्रवेश गर्छन्। उनीहरूलाई उहाँले सुरक्षा दिनुभएको छ। उहाँ कति अनुग्रही हुनुहुन्छ। यहाँसम्म पनि पश्चाताप गर भन्दै हुनुहुन्छ, तर मानिसहरूले पश्चाताप गरिरहेका छैनन्। अब के हुन्छ? 18 पद, यो 6औं कचरा, अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्के,
एउटा ठुलो भुइँचालो गयो, यति सामर्थ्य भुइँचालो, यति ठुलो कि पृथ्वीमाथि मानिसहरू भएदेखि यसो यस किसिमको भएको थिएन। परिणाम के हो? संसारकै सबैभन्दा ठुलो भुइँचालो, अनि संसारकै सबैभन्दा ठुलो असिना 19। अनि त्यो ठुलो सहर 3 टुक्रा भयो, जाति जातिका सहरहरू ढले। उहाँको भयानक क्रोधको मध्येको कचौरा त्यसलाई दिनका लागि परमेश्वरका सामु महान बेबिलोनको सम्झना भयो। अनि हरेक टापु भाग्यो, पहाडहरू पाइएनन्। 21 पद। अनि प्राय मन तौल भनेको 45 किलो तौल भएका ठुला ठुला असिना आकाशबाट मानिसहरूमाथि खसे। अनि यस असिनाको महामारीले गर्दा मानिसहरूले परमेश्वरको निन्दा गरे। त्यो महामारी ज्यादै ठुलो थियो है। त्यसैले यो कचौरा खनिन्छ हावामा, परिणाम हुन्छ सबैभन्दा ठुलो भुइँचालो, सबैभन्दा ठुलो असिना संसारकै। त्यो ठुलो सहर 3 टुक्रा हुन्छ, जाति जातिका सहरहरू ढल्छन्, हरेक टापु भाग्छन्। मानिसहरूको प्रतिक्रिया छन् भने परमेश्वरको निन्दा गर्छन्। तर ख्रीष्ट आउनुहुनेछ त्यसपछि। 17-18 पद। त्यो महान सहर बेबिलोनको विनाश हुनेछ है। 17-18 अध्यायमा। 19 अध्यायमा मण्डलीसँग उहाँको विवाहको कुरा गरिएको छ त्यही समय क्रममा। अनि 19 अध्यायको 11 पदमा विजयी ख्रीष्ट सेतो घोडामा आउनुहुन्छ। हो, उहाँ चाहिँ साँचो ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ उहाँले? त्यो पशुलाई भनेको ख्रीष्ट विरोधीलाई, त्यो झुटा भविष्यवक्ता भनेको ख्रीष्ट विरोधीको दाहिने हात है, त्यो भविष्यवक्तालाई उहाँले आगोको झिलमा फ्याँकिदिनुहुन्छ। शैतानलाई उहाँले 1000 वर्षलाई कैद गर्नुहुन्छ। त्यो सबै दुष्ट आत्माहरूलाई उहाँले न्याय गर्नुहुन्छ। अनि 20 अध्यायबाट त्यहाँ 1000 वर्षको राज्य सुरु गरिएको छ। अनि त्यसपछि 1000 वर्षको अन्तिममा शैतानले एकचोटि अन्तिम विद्रोह गर्छ अनि उहाँले त्यो पनि नाश गर्नुहुन्छ। अनि 20 अध्यायको 11 पददेखि चाहिँ अब सारा संसार सुरुदेखि अन्तिमका सबै अविश्वासीहरूको कामहरू अनुसार न्याय गरिन्छ सेतो सिंहासनमा। 21 अध्याय नयाँ यरुसलेम जहाँ हामी ख्रीष्टसँग रहनेछौँ सदाको लागि। 22 अध्यायमा जीवनको नदी। अनि 22 अध्यायको अन्तिममा उहाँले फेरि भन्नुहुन्छ, हेर म चाँडै आउँछु, हरेकलाई दिने इनाम मसँग छ, हरेकलाई दिने दण्ड मसँग छ, उहाँले दिनुभएको छ। तर हामी चाहिँ दण्डको होइन प्रियहरू, हामी चाहिँ इनामको प्रतीक्षा गर्दैछौँ। हामी क्रोधको होइन, हामी ऱ्याप्चरको प्रतीक्षा गर्दैछौँ। हामी कुनै चिन्ह हेरेर बसेका छैनौँ, तर हामी त्यो तुरहीको आवाज सुन्न बसिरहेका छौँ जुन कुनै पनि घडी फुकिनेछ र हामी लगिनेछौँ यो संसारबाट। तर प्रभुलाई धन्यवाद होस्, सबै कुरा उहाँको नियन्त्रणमा भएको देख्छौँ। कुनै पनि कुरा उहाँको हातभन्दा बाहिर गएको छैन। संसारमा जे जति हुनेछन् र भइरहेका छन् त्यो हुनुभन्दा अगाडि है योनाले स्वर्गको दृश्य देखेको झैँ स्वर्गको अधीनतामा छ, त्यो नियन्त्रणमा छ, उहाँको इच्छामा छ। अनि हाम्रो जीवन पनि उहाँको अधिकारमा यसरी नै भएको होस्, हामीले सुम्पन सकौँ उहाँलाई। त्यसरी यो त प्रकाशको पुस्तकमा भएको सङ्कटकालको विवरण भयो। अब भोलि हामी मत्ती 24मा जानेछौँ अनि तपाईँलाई बुझ्न सजिलो हुनेछ। मत्ती 24 1देखि 14 पद, माफ गर्नुहोस् 4देखि 14 पद चाहिँ सङ्कटकालको सुरुको विवरण उहाँले दिइरहनु भएको छ है, के हुनेछ। 15 र 16 पद इत्यादिमा चाहिँ उहाँले सङ्कटकालको बिचमा हुने घटना दिइरहनु भएको छ। अनि 21देखि मत्ती 24 21देखि 28 चाहिँ सङ्कटकालको पछिल्लो 3.5 वर्षको घटना उहाँले दिइरहनु भएको छ। अनि त्यसपछि अनि मत्तीको 24 अध्यायको 29देखि 31 पदमा चाहिँ ख्रीष्टको आगमनको बारेमा बताइएको छ। त्यसले अब तपाईँलाई बुझ्न चाहिँ सजिलो हुनेछ भोलिको क्लासमा। प्रभुलाई धन्यवाद भएको छ, अहिलेसम्म हामीले जे सिक्न सक्यौँ त्यो नोट्सहरू जे मैले पठाएको छु प्रकाशको पुस्तक त्यसलाई तपाईँले व्यक्तिगत रूपमा पल्टाउँदै हेर्नु अनि केही प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हामी प्रार्थना गरौँ, यो अन्त गर्नेछौँ।